नमस्कार। आज नेपाली भाषा यस च्यानलमा कथाकार गुरूप्रसाद मैनालीका दुईवटा कथाहरूका वाचन प्रारम्भ हुन गइरहेका छन्। सबभन्दा पहिले यो वाचन प्रारम्भ गर्नुको कारण यहाँहरू समक्ष राख्न चाहन्छु। प्रस्तुत कथाको वाचन आवश्यक नभए तापनि सर्वत्र बजारमा पुस्तक उपलब्ध हुँदाहुँदै पनि कतिपय स्थितिमा विभिन्न स्थानमा रहेका स्नातक स्नातकोत्तर तहमा अध्ययन गर्न चाहनुहुने विद्यार्थीहरूका लागि पाठ्यपुस्तकको अभावको स्थितिलाई हृदयङ्गम गर्दै यहाँ ती कुराहरूलाई हृदयङ्गम गर्दै यहाँ यस नासो कथा संग्रह गुरूप्रसाद मैनालीको मा रहेका 11वटा कथामध्ये 2वटा कथा नासो कथा र परालको आगो कथाको वाचन प्रारम्भ हुन गइरहेको छ। सबभन्दा पहिले गुरूप्रसाद मैनाली विक्रम सम्वत 1957 मा जन्म र 2028 मा उहाँको मृत्युको भएको। नासो कथा 1992 यस कथाबाट आफ्नो कथायात्रा प्रारम्भ गरेका। त्यस समयमा 11 पास गरेपछि घरमै संस्कृत भाषाको अध्ययन गरेका यी गुरूप्रसाद मैनालीले एकाध प्रहसन, निबन्ध र कविता लेखे तापनि मूलतः कथा क्षेत्रमै विशेष योगदान पुर्याएका छन्। उनका 11वटा मात्रै कथाहरू रहेका छन्, जसमध्ये परालको आगो नेपाली साहित्यकै एउटा उत्कृष्ट कृति मानिन्छ भने नासो कथा नेपाली साहित्यमा आधुनिक कालको पदार्पण गराउने कथाको रूपमा मानिएको छ। नासो कथा संग्रह विक्रम सम्वत 2020 सालमा प्रकाशित भएको छ। उनका यी विभिन्न कथाहरूको संग्रह नासो कथा संग्रहमा रहेका कथाहरूको मध्ये 2टा कथाको वाचन प्रारम्भ हुन गइरहेको छ। अब सबभन्दा पहिले नासो कथा प्रारम्भ हुन्छ। 11 पृष्ठ र 7वटा साना साना अनुच्छेद विभिन्न भाग 7वटा भागमा विभक्त यस नासो कथा अब प्रारम्भ हुन्छ। घरमा चञ्चलाश्री भइकन पनि देवी र मडका सन्तान थिएनन्। सन्तान होस् भन्नका निमित्त हरेक उपाय गरे, चौतारो चिने, बाटो खने, पशुपतिमा महादीप बाले, गए साल हरिवंश पुराण लगाए, तैपनि सुभद्राको कोख सफल हुन सकेन। जोरी पारीसँग ठोकाबाजी पर्दा धन, बल, बुद्धि सबै कुरामा देवी रमणको जित हुन्थ्यो, तर अपुतो भनेको सुन्ने बित्तिकै उनको अभिमान धुलो हुन्थ्यो। आत्मग्लानीले पानी हुन्थे। पुराना विचारका मानिस थिए। सन्तान बिना आफ्नो वैभवलाई तुच्छ सम्झन्थे। भित्री सुभद्रा पनि खिन्न थिइन्। छिमेकका आइमाईले छोराछोरी खेलाएको देखेर उनलाई रहर लाग्थ्यो। सन्तानका आशाले सरल नारी स्वभाववश धामी झाँक्रीको बुटी जन्तर बाँधिन्। देवी देवताको भाकल गरिन्। तीर्थ व्रत पूजा पाठ पनि गरिन्। तर दैवले नसुनिदिएपछि कसको के लाग्दो रहेछ र। ज्योतिषीहरू देवी रमणलाई अर्को विवाह गर्न सल्लाह दिन्थे, परन्तु सुभद्राको आदेश बिना उनी अर्को विवाह गर्न सक्दैनथे। सुभद्रा बहुतै पतिपरायणा रमणी थिइन्। आजसम्म कहिले उनले देवी रमणको चित्त दुखाइनन्। मनको कुरा जानेर सेवा गर्थिन्। सुभद्रा दुलै भएर आउँदाको बखतका भयंकर दुःख अहिलेसम्म पनि देवी रमणका आँखाका सामु नाचिरहेको थियो। ऊ अवस्था सम्झदा गहभरि आँसु हुन्थ्यो। सुख दुःखकी साथी भएर कंगाल देवी रमणलाई सुभद्राले धनवान बनाइन्। अहिले सन्तानका निम्ति सौता हालिदिएर कसरी कृतज्ञ बनुन्। फागुन महिनाको बिहानी पखको सिरेटो मुटु छेड्ला भने जस्तो गर्थ्यो। देवी रमण मण्डपमा बसेका थिए। नयाँ दुलही पनि एकै आसनमा थिइन्। ब्राह्मणहरू रिचा पढेर अग्निमा आहुति
दिइरहेका थिए। प्रारब्धले यो उमेरमा उनलाई फेरि दुलहा बनायो। एक दिन यस्तै रीतसँग उनले सुभद्राको पाणी ग्रहण गरेथे। सुभद्राको आदेश पाई हो वा नपाई हो, आज उनले अघिकै कृत्यलाई फेरि दोहोर्याए। यसबाट उनको भलो कुभलो के हुने हो, यस कुराको उनीलाई पनि केही ज्ञान थिएन। 12 वर्षअघि अबोध बालिकालाई ल्याएर उनी शून्य आकाशमा कल्पनातीत मनोमन्दिर निर्माण गर्न खोज्थे। सायद ब्रह्मवादीहरू त्यसैलाई आशा पाश या मृगतृष्णा भन्छन् क्यारे। अस्तु, कसले होस्, करले होस् वा आन्तरिक प्रेरणाले होस्, उनले विवाह विधि समाप्त गरे। दुलही अन्माउने बेलामा कन्या पक्षका मानिसले रुँदै दुलहीलाई डोलीमा हालिदिए। दुलही पनि डोलीभित्र रुन लागिन्। त्यस बखत देवी रमणलाई साह्रै नरमाइलो लाग्यो। बाटामा बरियातीहरू परस्पर ग्रामीण ठट्टा गरेर खित्का छाडी हाँस्थे, परन्तु देवी रमणका कपालमा अर्कै विचारको द्वन्द्व हुन लागेको थियो। मनमनले भने, के सुभद्राले साँचो मनले सल्लाह दिएकी हो? सम्मति दिँदा किन अर्कोपट्टि फर्केर हुन्छ भनेकी त? मेरो ज्यादा आग्रह देखेर हुन्छ भनेकी त होइन? ओहो, मानिसहरू आफ्नो तीव्र इच्छामा अरूको सम्मतिलाई कसरी जबरजस्ती तान्छन्। छी, सुभद्राको आजीवन सेवाको पुरस्कार यही हो? म के गरौँ? मलाई के दोष? सन्तान बिना स्वर्गको बाटो छेकिन्छ भन्ने हिन्दू धर्म जानुस्। भोगको लालसाले होइन, धर्मका आज्ञाले विवाह गरेको हुँ। यस्तै तर्क गरेर चित्त बुझाउने कोसिस गर्दथे। बरियात देवी रमणका घरनेर पुग्यो। गाउँले छिमेकीहरू चौतारामा रमिता हेरिरहेका रहेछन्। देवी रमणले एक एक गरी निहालेर हेरे। त्यो हुलमा सुभद्रालाई देखेनन्। बल्ल उनको छातीबाट ढुङ्गो पन्छियो। आज देवी रमणको गति त्यस बालक छात्रको जस्तो थियो जो पहिलो दिनको पाठ बिर्सेर अबेला गुरु कहाँ पुग्दछ, अथवा त्यस अपराधीको जस्तो थियो जो परिचित मानिसलाई देखेर लुक्न खोज्दछ। छिमेकीसँग कुरा गर्नको बहानाले उनी केही पछि भए। जाँदा दुलही भित्री आइसकी सुभद्रा दमाई डोलीहरूलाई ज्याला बाँड्न लागेकी रहेछन्। देवी रमणको हृदय गदगद भयो। मनमनले भने, सुभद्रा स्वर्गकी देवी हो, व्यर्थै किन शङ्का गरे? छी, मानिसहरू आफ्नो कामले कसरी आफै तर्सन्छन्। पाहुना पासासँग कुराकानी गरेर देवी रमण अबेला कोठामा सुत्न गए। पानसमा कडुवा तेलको बत्ती बलिरहेको थियो। नयाँ दुलही खाटमुनि ओछ्यानमा सुतेकी थिइन्। देवी रमण खाटमा पल्टे। उस ठाउँमा सुभद्राको ओछ्यान देखेनन्। अघि सुभद्राको ओछ्यान देवी रमणको खाटमुनि हुन्थ्यो। आज उस ठाउँमा नदेख्दा 20औं वर्षदेखि सुतिरहेको कोठा पनि देवी रमणलाई नौलो जस्तो लाग्यो। एकछिनपछि गृहकृत्य समाप्त गरेर सुभद्रा कोठामा पुगिन्। देवी रमणको गोडा मिच्न लागिन्। यो उनको दैनिक काम थियो। सुभद्रा यसमा कहिल्यै त्रुटि हुन दिन्नथिन्। देवी रमणले भने, सानु, तिम्रो ओछ्यान खोइ नि? पल्लो कोठामा छ। किन पल्लो कोठामा सारेको? भोलि एकादशी हो, सबेरै गण्डकी नुहाउन जान्छु। म पनि उहीँ सुत्छु। उस यहीँ सुत्नु भए पनि हुन्छ। थाकेर आएका देवी रमणलाई चाँडै निन्द्रा पर्यो। आफ्नो दोलाई सौतालाई खापेर सुभद्रा पल्लो कोठामा गइन्। मधुरो बत्तीको धमिलो उज्यालोमा नौली घरतिनी पात गाँसिरहेकी थिए। नौली देवी रमणकी पुरानी चाकर्नी हो। नौलीको उमेर झन्डै झन्डै सुभद्रासँग मिल्थ्यो। 82 सालमा स्वर्गवासी महाराज चन्द्र शमशेर जङ्गबहादुर राणाका करुणाले दास जीवनबाट मुक्त भएकी थिए। घरकी पुरानी चाकर्नी हुनाले देवी रमणले नौलीको मोल लिएनन्। आफू खुसी भए पनि नौलीले घर छोडिन। नौली सुभद्राको बालककालदेखिको सुख दुःखकी साथी थिए। विधाताले सुभद्राको निमित्त नौली रूपी एउटा दुःख पोख्ने भाँडो दिएका थिए। दुवैमा घनिष्ठ प्रेम थियो। नौलीले पात गाँस्दै भनी, बजै, आज त साह्रै नरमाइलो लाग्यो होला। किन नौली, किन त्यसो भनिस्? नरमाइलो लाग्नुपर्ने कुरा के छ र? तै पनि सौता भनेको मुटुको बह हो। आजै ओछ्यान छोड्नु पर्यो, भोलि घरै छाड्नु पर्छ कि के जानिसक्नु छ र? छोड्नु परे छोडिदिउँला। कुन दौलतको चयन गरेकी छु र? एक पेट खस्रो मसिनो खाएर दिनरात बुहार तन्सएकी छु। जुठो तुलो गरिदिए जसले पनि एक गाँस खान दिन्छ, तर सोझी जस्ती छ, पस्ने बित्तिकै ढोगिदिए। सिकाएको हुँदो हो बजै। कुनै दिन नौलीले भनेथी भन्नुहोला, सोझो बाङ्गिन केही बेर लाग्दैन। अलि दिनपछि बाजेको टुप्पी समाउने छिन्। जेसुकै होस्, ईश्वरले विशासय आयु गरिदिउन्, फले फुलेको देख्न पाइयोस्। सन्तान भए करले पनि एक औँजुली पानी देला। यिनका हात काखमा सास जाओस्, सबभन्दा ठुलो सन्तोष यही हो नौली। 3-4 वर्षपछिको कुरो हो। एक दिन घरमा बसेर सुभद्रा छोरालाई भात खुवाइरहेकी थिइन्। सुशील चाहिँ आँगनमा चरिरहेका परिवारलाई पक्रने कोसिसमा थियो। सुभद्रा हातमा भातको गाँस लिएर कोखाई कोखाई भन्थिन्। सुशील मुख बाउँदै दौडेर आउँथ्यो। सुभद्रा गाँस मुखमा हालिदिन्थिन्। बालक फेरि दौडेर परिवारतिर जान्थ्यो। ती मुख पक्षीहरू पनि बालकसँग आनन्दपूर्वक खेलिरहेका थिए। सुशील गई समाउन खोज्थ्यो। परेवा अलि पर गई बस्थे। सुशील फेरि उही
पुग्थ्यो। परेवा फेरि उडेर अलि पर गई चर्न लाग्थे। सुभद्राको कोखाइको आवाज सुनेर सुशील बीचबीचमा एक दुई गाँस भात पनि खाएर जान्थ्यो। देवी रमण फलैचामा बसेर यो अनुपम आनन्दप्रद बालक्रीडा हेरिरहेका थिए। उनलाई स्वर्गको डिलबाट पितृहरू पनि यस कुलावलम्बको बाललीला हेरिरहेका होलान् भन्ने भान भइरहेथ्यो। उनी यो शिशु सन्तानका आडमा एक महान बलिष्ठ शक्ति लुकिरहेको देख्थे। सन्तान इच्छुक देवी रमणले आज यो दिन देख्न पाए। परिवर्तनशील संसारको गति विचित्र छ। परमेश्वर हाँस्नेलाई रुवाउँछन्, रुनेलाई हँसाउँछन्। एक दिन सुशील तुलसीका मठनेर खेलिरहेको थियो। पिँढीबाट एकातिर लक्ष्मी एकातिर सुभद्राले हात थापेर नानी कता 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 भने। सुशील एक क्षणपछि दगुर्दै गई सुभद्राको छातीमा टाँसियो। सुभद्राको हृदय पवित्र पुत्र वात्सल्यले परिपूर्ण भयो। मेरो राजा भनेर मुहाई खाए। सुशीललाई लक्ष्मीले जन्म मात्र दिइन्, केवल सुभद्राले हुर्काइन्। सुभद्रालाई एकछिन छोड्दैनथ्यो। सुभद्रालाई आमा भन्थ्यो, आफ्नै आमालाई दुलही भन्थ्यो, किनकि लक्ष्मीलाई घरमा सबैजना दुलही बजै भन्थे। माघ महिना थियो। किसानहरू बाली नाली थन्क्याई तीर्थ जाने फिक्रीमा थिए। देवी रमणलाई पनि तीर्थ गर्ने इच्छा भयो। मनले भने, पग चल्दै तीर्थ व्रत नगरे कहिले गरौँला। मानिसहरू सम्पत्ति पाएर अन्धा बन्छन्। विवेक बुद्धिलाई खोपामा राखेर दिनरात पैसाका निमित्त हाहाकार मचाइरहन्छन्। ती गोठालाहरूको सम्पत्ति एक दिन अग्नि या चोरका निमित्त हुन्छ। अघि गरेको हुँदोहुँ अहिले एक मानाको सन्तोष छ। अहिले फेरि गर्न सके सन्तानका जरामा मल पर्ला, परत्र बन्ला। देवी रमण तीर्थ जान तयार भए। उनको एक्लै जाने विचार थियो, परन्तु गाउँका कैयन बुढाबुढी विधवा स्वास्नी मानिसहरू पनि तयार भए। देख्दा देख्दै देवी रमणको विशाल आँगन तीर्थयात्राका कुमले फौजले भरियो। गाउँका धेरै आइमाईहरू जान लागेको देखि लक्ष्मी पनि जान्छु भनेर जिद्दी गर्न लागिन्। सुशील चाहिँ देवी रमणको दौराको फेर समातेर रुन लाग्यो। यो बलिष्ठ बालहटलाई देवी रमणले उपेक्षा गर्न सकेनन्। आखिर लक्ष्मी र सुशीललाई पनि साथमा लिए। एक क्षणपछि त्यो तीर्थयात्रीहरूको समूह रानुको पछि माहुरी झैं देवी रमणको पछि लाग्यो। किन्तु सुभद्रालाई जान्छौ कि भनेर कसैले एक वचन पनि सोधेन। सुभद्राले मनले भनिन्, तीर्थ व्रत गर्न मलाई पो लैजानु पर्थ्यो। मेरो को छ र? छोरा न छोरी। उसको उमेर थियो, जाँदै गर्थ्यो। ऊ छोरो पाए कि? स्वास्नी भई वचन हार्न सक्नु भएन। म टेक्ने समाउने केही नभएकी अनाथ मेरो के को खोजी थियो? मानिस बलेकै आगो न ताप्छन्? जसलाई परमेश्वरले ठगेको छ उसलाई मानिस पनि हेला गर्छन्। ओहो, संसार कति मतलबी छ। यस्तै तर्क गर्दै सुभद्रा धेरै बेरसम्म एक्लै रोइरहिन्। सुभद्राले 12 वर्षको उमेरदेखि देवी रमणको दैलो पोत्न लागेकी थिइन्। यो घर सुभद्रालाई संसारमा सबैभन्दा प्यारो वस्तु थियो। यी वस्तुभाव यिनकै लालन पालनमा बढेर तरुण भएका थिए। यो घर, यी वस्तुभाव, यी रुख वृक्ष सबै यिनै सन्तानहीन रमणीका साथी थिए। यिनीहरूसँगको वियोग सुभद्रा एकछिन पनि सहन सक्दिनथिन्। जान त सुभद्रा जान्थिन् कि जाँदैनथिन्। एक वचन सोधेको सम्म भई उनको आँसु पुछिने थियो। एक वचन सोधिसम्म दिनाले बखतमा कत्रो काम हुन्छ, त्यो कुरा मनोविज्ञान नजानेका देवी रमणलाई थाहा भएन। मनोमालिन्यको एउटा सानो बीज चाहिन्छ, जो समयमा बढेर आफसे आफ भयङ्कर रूप धारण गर्दछ। त्यस्तै लक्ष्मी तथा सुभद्राका जीवनमा पनि यो तीर्थयात्रा मनोमालिन्यको एउटा बीज हुन गयो। तीर्थबाट फर्केदेखि दुवैमा बहुधा झगडा हुन लाग्यो। सुभद्राले कुनै प्रश्न गर्दा लक्ष्मी छेड हानेर उत्तर दिन्थिन्। बस कुरै कुरामा हानथापबाट ठूलो कलह खडा हुन्थ्यो। देवी रमण चुपचाप भएर सुनिरहन्थे। लक्ष्मीलाई ताडना गरून् भने पुत्रवती पत्नी, सुभद्रालाई ताडना गरून् भने धर्म तथा विवेकको हत्या, के गरून्? सांसारिक सुखलिप्साको टर्रो आनन्दको अनुभव गरिरहेका थिए। त्यस बखतमा उनको त्यो प्रबल वाक्शक्ति हावा हुन्थ्यो। मानिसको पाण्डित्य अरूलाई उपदेश गर्नमा काम लाग्छ, न कि आफूलाई पर्याउँदा। यो प्रतिदिनको क्रियाकलापले सुभद्राको कोमल हृदय कुसुम एकदम ओइलायो। उनी कारागारकी दुःखी बन्दी झैं भाग्ने मौका खोज्न लागे। कालो अन्धकारमाथि पर्खी कराउने हुचिल पक्षीको बिरचिलो कुकुक शब्द थपिँदा रात्रि झन भयङ्कर प्रतीत हुन्थ्यो। पल्लो गाउँमा कुकुर भुकिरहेको थियो। पृथ्वीमा मानव जातिको दुःखमय अवस्था देखेर अनन्त आकाशमा तारागण पिलपिल गरी रोइरहेका थिए। सुभद्राले आँगनमा आएर हेरिन्। एकछिनपछि त्यो विशाल नभस्थलबाट एउटा लामो ज्योति सल्ल बगेर तलतिर खस्यो। किन्तु यो कालो पृथ्वीमा झर्न नपाउँदै बीचैमा लुप्त भयो। अघि शैशव कालमा एक पटक यस्तै दृश्य देखेकी थिइन्। उस बखत आमासँग सोद्धा, आकाशका देवगण हुन्, पुण्य सिद्धिनाले स्वर्गबाट पतन भएका,
भन्ने जवाफ मिलेथ्यो। आज उही कुरा सम्झिन् मनले भनिन्, हो, यो आकाशमा बसेर केही दिन पुण्य भोग गर्ने देवताका झैँ म पनि आज सल्ल बगे। यिनीहरू पुण्य समाप्त भएपछि स्वर्गबाट चिप्लेर खस्छन्। हामी भोक, प्यास, दुःख, पीरले निस्तेज तथा ढलमल भएर पृथ्वीमै खस्छौँ। हामी खसिसकेपछिको विभत्स रूप अरू शेष भोका, प्यासा, दुखीहरूले देख्छन्। देवताहरू चाहिँ पुण्यभोगी हुनाले यो पापपूर्ण जगतमा खस्नु पर्ला भनेर बिचैमा अलप हुन्छन्। मानिसहरूमा र देवतामा केवल यति अन्तर छ। सुभद्राले काखीमुनि एउटा सानो पोको च्यापेकी थिइन्। यस्तो अन्धकार रात्रिमा पनि कसैले देख्छ कि भनेर ओढ्नेले छोपेकी थिइन्। यस बखत उनको जीवनाधार त्यही पोको हुन आयो। अहो, कुनै बखत यो विशाल आशालता कसरी एउटा सानो ठाउँमा सीमित भएर बस्छ? परमेश्वर मनुष्यलाई किन आशामा झुन्ड्यायो? प्रभु, आशाको बदला सन्तोष दिएको भए यी अनाथ प्राणीहरू सुखका कति नजिकै पुगिसक्थे। केही बेरपछि अश्रुपूर्ण नयनले प्यारो गृहलाई सदैवका निमित्त नमस्कार गरेर अनाथिनी सुभद्रा त्यो कालो अन्धकारमा विलीन भइन्। यो करुणाजनक दृश्य सधैँ जागा भइरहने विश्वको चतुर चौकीदार बाहेक अरू कसैले देखेन। पशुपतिनाथका मन्दिर वरिपरि तिल राख्ने ठाउँ थिएन। सद्बिउ छर्ने यात्रुहरूको छिचोली नसक्नु घुइँचो थियो। यस्तैमा पश्चिम ढोकानिर अकस्मात सुभद्रालाई देखेर नौलीले गहभरि आँसु पारेर भनी, ओहो बजै, हेर कति दुब्ली, चिन्नै नसक्ने हुनुभएछ। अलि बेरसम्म त ठम्याउनै सकिन। कहाँ बस्नु भएको छ? यहीँ पर गौरीघाटमा फुपू कहाँ? अनि खर्च वर्च नलिकन आधा रातमा हिँड्नु भएछ, थाहा पनि पाइन। यतिका दिनसम्म के खाएर गुजारा गर्नुभयो? फुपूलाई सरकारबाट एउटा हण्डी बक्सेको छ, त्यसबाट 2 जनाले गुजारा चलाएका छौँ। घरको हाल कस्तो छ त नौली? बजै, घरको हाल के भनौँ, सम्झदा पनि आँसु आउँछ। 6 महिना भयो दुलै बजे बिरामी हुनुहुन्छ। के हुन्छ? सुभद्राले साह्रै उत्सुकताका साथ सोधिन्। त पनि ज्वरो छ, छाती दुख्छ भन्नुहुन्छ, रातभर खोकिरहनुहुन्छ। गोरखा मूलका डाक्टर सुबेदारलाई देखाउँदा थाइसी भने कि खाक्सी भने अहिले सम्झन सकिने। साह्रै नराम्रो रोग हो अरे। सुकेर हाडथाला मात्र छ, बोकेर बाहिर भित्र गराउनुपर्छ। सानो बाबु कस्तो छ नि? कस्ता हुन्थे? जिउभरि खटिरहेछन्, तेल लाउनु हुँदैन। आमा कहिले आउनुहुन्छ भनेर बराबर तपाईँलाई सम्झिरहन्छ। भात को पकाउँछ नि? कहिले बाजे आफै पकाउनुहुन्छ, कहिले चमेना खाएर सुत्नुहुन्छ। एक दिन बारदलीमा बसेर एक्लै रोइरहनु भएको रहेछ। आफूले चिनेको चौतारो पापिनीले आफै भत्काएर गई भन्नुहुन्थ्यो। के भनौँ बजै, वस्तुभावका हाडथाला मात्र छन्। खेतबारी अधियामा दिएको छ। आसामी पात 1 पैसा उठ्दैन। नोकर चाकर 4 दिन टिक्दैनन्। सबै भताभुङ्ग छ। नौलीका कुरा सुनेर सुभद्राको हृदय काटियो। मनमनै भनिन्, छि, सौताको रिसले पोइको नाक काट्नु भनेको यही हो। उमेरदार थिए, के खाउँ के लाउँ भन्ने बेला थियो। मिठो खाइ राम्रो लाई भनेर मैले चित्त दुखाउन नहुने। उसलाई लिएर तीर्थ जानुभयो त त्यसले के भो र? फर्कनु भएपछि अर्को साथी लिएर म जाँदी हुँ। कहिलेकाहीँ अलि झर्केर बोल्दथी। लौ, अलि झडङ्गे स्वभावकी थिए। स्वभावै त्यस्तो। एक ठाउँमा भएपछि कहिलेकाहीँ आमा छोरीमा पनि त ठाकठुक हुन्छ। एकै घरमा बस्न नसके कटेरो बारेर बस्थ्यौं। मैले साह्रै बेबुजको काम गरेँ। जोरीपारीले के भन्दा हुन्, आफ्नो त्यत्रो दौलत छोडेर यहाँ एक छाक खाएर बसेकी छु। त्यसका जिउमा केही भइदियो भने त्यस चिचिलो बालकको के गति होला? पितृले के भन्लान्? चित्त दुखाए पनि आमाले दुखाए, त्यो बालकले के बिरायो? अघि कहिलेकाहीँ 1-2 छाक भात पकाउनु पर्दा दिक्क मान्नुहुन्थ्यो। आजकल दिनौं कसरी पकाउनु हुँदो? इत्यादि मनोवेदनाले सुभद्राको हृदय छिया छिया भयो। आँसु झार्दै भने, नौली, त्यस्ता बेलामा तैँले पनि छाडेर आइछेस? बजै, जन्मभर अर्काकी दासी भएर बस्नु पर्यो। 4 वटा अक्षता भए पनि छरेर आउँ भनेर बाजेसँग 20 दिनको बिदा मागेर आएकी। कोसँग आइस? रातमाटे भण्डारी पण्डितकी जहानसँग। कहिले जान्छेस? भोलि बिहानै बजै। बिन्ती छ, घर जाउँ। तपाईँ नभए बाजेको जहाजै डुब्छ। मैलो बिछ्याउनमा सुतेकी लक्ष्मी जीवनको शेष घडी गनिरहेकी थिइन्। देवी रमण रोईका सिरानमा बसेर बखत बखतमा चम्चाले पानी खुवाउँथे। बालक पुत्र सुशील आमा नै बसेर यो चिर मातृवियोग हेरिरहेको थियो। लक्ष्मी कहिलेकाहीँ सुशीलको मुखपट्टि हेरेर बर्र आँसु झार्थिन्। मधुर बत्तीको धमिलो प्रकाशमा रोईको कोठा श्मशान जस्तो देखिन्थ्यो। त्यस्तैमा दैलो उगारेर नौलीले देवी रमणलाई ढोगिदिए। नौलीलाई देखेर देवी रमणको दुःखको लहरी केही शान्त भयो। देवी रमणले भने, नेपालबाट कहिले आइपुगिस् नौली? बाजे, आउँदैछु। दुलै बजेर कस्तो छ? तेल त अघि नै सिद्धिसकेको थियो, अब बत्ती निम्न बाँकी छ। बाजे, यस बखतमा ठुली बजे भए सबै कुराको सम्भार हुने थियो। के गरौँ? जाउँ भनेको मान्नु भएन। के तैँले भेटिस् र? पशुपतिनाथको मन्दिरनिर भेटेथे। कस्ती थिए? एकदम दुब्ली, मैला लुगा लगाएकी, माया लाग्दी। कहाँ बसेकी रहेछ?
गौरीघाट फुपू कहाँ बसेकी छु, फुपूलाई सरकारबाट एक हन्डी बक्सेको छ, त्यसैबाट 2 जनाले गुजारा चलाएका छौं भन्नुहुन्थ्यो। देवी रमणका दुवै आँखाबाट आँसुका धारा बगे। मनमनले भने यत्रो सम्पत्तिकी मालिकनी भइकन सुभद्रा नेपालमा एक छाक खाएर बसेकी छ, उसमा पनि दुब्ली मैला लुगा लगाएकी माया लाग्दी। हरे परमेश्वर, म पापी हुँ, मेरो जीवनलाई 1000 बार धिक्कार छ। सुभद्रा मेरी गृहलक्ष्मी हो, उ गएदेखि विपत्तिको बादलले घेरिरहेछ। हामीलाई नभए पनि यो बालक सन्तानलाई सम्झनु पर्ने, सबैलाई चटक्कै बिर्सी इत्यादि दुःख मनाउ गरेर आँसु झार्दै भने, नौली त आइछेस्, घरको सम्भार राखेस्, म भोलि बिहानै नेपाल जान्छु। त्यस्तैमा सुभद्रा घरभित्र पसिन्। अत्यन्त दुब्ली, निदाउरी, मलिना, झुत्रा लुगा लगाएकी, मुखमण्डलमा असीम करुणा तथा संयम झल्किरहेको थियो। सुभद्राको शारीरिक अवस्था देखेर देवी रमणको हृदय टुक्रा टुक्रा भयो। दुवै हातले मुख छोपेर रुन लागे। पतिलाई दण्डवत गरेर सुभद्रा लक्ष्मीको सिरानमा बसिन्। नौलीले भनी, ओहो, बजे आइपुग्नु भयो? नौलीको स्वर सुनेर लक्ष्मीले आँखा उघारिन्। सुभद्रालाई आफ्ना सिरानमा बसेको देखेर सुस्तरी लरबरिएको स्वरले भनिन्, दिदी, तपाईको दर्शनलाई एक मुठी सास मुस्किलले झुन्डिरहेको छ। लक्ष्मीको वचन सुनेर सुभद्राको हृदयको मैलो एकदम साफ भयो। भनिन्, बाबु, मैले आफ्नो कर्तव्य बिर्सिछु। लक्ष्मीले सुभद्राको छातीतिर देखाएर भनिन्, त्यहाँ साह्रै कडा चोट लागेको छ। सुभद्राले आँसु झार्दै भनिन्, निको भोबा, अस्ति नै निको भइसक्यो, सानो तिलको दाना जति पनि बाँकी छैन। त्यसपछि दिदी, तपाईको नासो भनेर लक्ष्मीले सुशीलको हात सुभद्राका काखमा राखिदिन्। छोरालाई काखमा लिएर सुभद्रा रुन लागिन्। यी सबै सुभद्राको निमित्त जिन्दगीभर सम्झँदै रुँदै गर्ने खुड्काहरू थिए। निम्ने बेलाको बत्ती झैं लक्ष्मीको मुख एक क्षणका निमित्त तेजोमय भयो, अनि पछि अन्धकार। लक्ष्मी यो दुःखमय संसारलाई छोडेर अनन्तमा पुगिन्। देवी रमण, नौलीहरू पनि रुन लागे। यसरी गुरुप्रसाद मैनालीद्वारा लिखित नासो कथा संग्रहको नासो कथा 11 पृष्ठ तथा 7 वटा अङ्कमा विभाग। अङ्क भन्नुको मतलब 1, 2, 3 गरेर 3-4 वटा अनुच्छेदमा विभक्त यो नासो कथा यही समाप्त हुन्छ। गुरुप्रसाद मैनालीद्वारा लिखित स्नातकोत्तर तह तेस्रो सत्रमा निर्धारित पाठ्यक्रममा रहेको अर्को कथा परालको आगोको वाचन सुरु हुन्छ। अब चामेकी स्वास्नी गौथली साह्रै मुखाले थिए। राम्रा मुखले बोल्यो भने पनि बाङ्गा बाङ्गा कुरा झिकेर नियो खोज्दथे। 2-4 दिन बिराएर सधैँ लोग्ने स्वास्नीको झगडा हुन्थ्यो। एक दिन बेलुका चामे हलो जोतेर घर आएको, गौथली दैलो अग्ल्याएर गाउँमा बिहा हेर्न गएकी रहेछ। दिनभरि जोतेर आएको भोकले लखतरान थियो। हलो जुवा कान्लामा ठड्याएर गोरु बाँध्न लागेको थियो। मास्तिरबाट गौथली आइपुगी। गौथलीलाई देखेर चामे रिसले भुतुक्क भयो। भात पकाउनु त परै जाओस्, यस बेलासम्म अगेनामा आगो पनि फुकेको थिएन। हत्तरपत्त दैलो उगारेर गौथली पँधेरातिर हिँडी। चामे अगेनामा आगो सल्काएर तमाखु भर्न लाग्यो। दर्कन दर्कन लागेको बादल झैं चामे पिँढीमा धुमधुम्ती बसेर तमाखु खान लागेको थियो। गौथली काखीमा काँक्रो चेपेर आइपुगी। गौथली ढोकाभित्र पस्न लागेकी थिई। राण दिनभर जन्तीसँग आँखा झिम्क्याएर बसी यति बेला स्वाङ पार्से भनेर एक लात हिर्क्यायो। गौथली ढुनमुनिँदै सगारमा लडी। गाग्रो फुटेर ढोकामा पानी छताछुल्ल भयो। गौथली खबट्टाहरू टिपेर आँगनतिर फ्याँक्न लागेकी थिई। मेरा घरमा एकछिन नबस, जहाँ जान्छस् जा भनेर चामेले फेरि गौथलीको चुल्ठो समाएर घिसार्दै आँगनमा पुर्यायो। अलिकति आफ्नो विराम थियो, त्यसो हुनाले पहिले लात्तीले हान्दासम्म त गौथली बोलेकी थिइन। तर पछिबाट जब चुल्ठो समाएर घिसार्दै आँगनमा पुर्यायो अनि गौथलीले मुख छाडी कुर सल्केको हात बाबुआमा राणा राणीका आँखा फुटेर कसाईका हातमा सुम्पे। यस्ता कंगाली मोराकी जोई भएर बस्नुभन्दा डुबेर मर्नु जाति। राणले आफ्नो बाबु त खुब धनाढ्य छ भनी ठानेकी होली। गाउँलेको हलो नजोते साँझ सबेर खान पुग्दैन, माइतीको धाक लाउँछे भनेर एक लात फेरि कस्यो। गौथली कंकला शब्द गरेर रुन लागि। गाउँका सार केटाकेटीहरू तमासा हेर्न कान्लामाथि आएका थिए। मोराउ, यहाँ के को रमिता छ र हेर्न आएका भनेर चामेले लौरो लिएर लगार्यो। केटाकेटीहरू हाँस्दै मास्तिर भागे। गौथली रुँदै थिए। चामे पिँढीमा गुन्द्री ओछ्याएर सुत्यो। भोलिपल्ट बिहान चामे हलो गोरु लिएर भोकै बेसीतिर हिँड्यो। बेलुका घर आएको गौथली रहेनछ। छिमेकीसँग सोधेको, दिउँसो लुगा फाटो बोकेर माइतीतिर हिँडी भन्ने कुरा सुनाए। यति बेलासम्म भैँसी आँगनमा रहेछ। चामेलाई देखेर वाई गर्यो। भैँसीलाई घाँस हालेर पाडो छोडिदियो। एकछिनपछि गबुवा
लिएर दुहुन बस्यो। पहिले त 2-4 सिर्का दिएको थियो, पछि चामेलाई लात्तीले हानेर बुरुक्क उफ्रियो। चामे गोबरमा उत्तानो पर्यो। गबुवा 3 हात पर पुग्यो। चामेका इष्टकोट कछाड सारा लुगामा गोबर लाग्यो। भित्तामा मुठीभरिको लाठो ठड्याइराखेको थियो। टपक्क लाठो टिपेर 2 चोट के हानेको थियो। भैँसी दाम्लो छिनाएर उफ्रदै कोकलेका मकैबारीमा पस्यो। चामे च्वा च्वा गरेर समाउन खोज्थ्यो। भैँसी चाहिँ तर्सेर यो छेउबाट ऊ छेउबाट यो छेउ गरेर कुद्न थाल्यो। भर्खर गोडेका मकै सारा सोत्तर भए। कोकलेकी आमा आँगनका डिलबाट चलार्न थाली। चामे मोराको बाँझो होस्, मोरालाई छेरौटीले लान नसकेको। हिजो स्वास्नी कुट्यो, आज भैँसी कुटेर अर्काको वर्ष दिन खाने कमाई बिगारिदियो। कसैको नभएको रिस बजियाले बहादुरी देखाएको होला। पोहर धनवीरेले लात्तीले खाँदै थियो र वर्षाभरि थला परेथ्यो। बलियो छु भन्दो हो, परचक्रीलाई कुट्न सक्ने पो सक्ने। आफ्नी स्वास्नी किलामा बाँधेका वस्तुलाई कुट्ने के कुट्ने। साँझ पर्यो कि एउटा न एउटा बिठाइ गरेर गाउँमा खल्ल र बल्ल पार्छ। धनवीरका घरमा बिहाको भोज थियो। गाउँभरिका केटाहरू जाँड खाएर चुर थिए। कोकले मारुनी भएर मादल बजाउँदै नाच्दै गर्न लागेको थियो। अरू केटाहरू कोकलेका स्वरमा स्वर मिलाएर गाउँदै ताल दिँदै गर्न लागेका थिए। त्यस्तैमा बहिनी चाहिँ आएर मकैबारीमा चामेको भैँसी पसेको कुरो सुनाई। कोकले मारुनीको लहँगै सुत्दा दौडदै मकैबारीमा पुग्यो। कोकलेको पोसाक देखेर भैँसी झन् ठाडो पुच्छर लाएर कुद्न थाल्यो। बाँकी रहेका 2-4 बोट मकै पनि स्वाहा भए। मकै सोत्तर पारेको देखेर कोकले आगो भो चामेका गालामा कसेर 2 थप्पड लगायो। बिचरो चामे केही बोलेन। आधा राततिर बल्ल बल्ल 4-5 जना भएर भैँसी धपाएर ल्याए। भोलिपल्ट बिहान चामे पँधेराबाट काँधमा पानीको गाग्रो बोकेर आउन लागेको थियो। मास्तिरबाट जुठे दमाईकी स्वास्नी। जुठे दमाईसँग चामेको साह्रै मेल थियो। जुठेकी स्वास्नीलाई चामे भाउजू भन्थ्यो। चामेले पानी बोकेको देखेर जुठेकी स्वास्नीले हाँसेर भनी, आइयो, लोग्ने मानिसले पानी बोकेको कति नसुहाएको। के गर्नु भाउजू, राणलाई माइतिर गाडी हाले, आफूले नबोकेर कसले बोकिदिन्छ। कुट्न थालेपछि आँखा नदेख्ने बिचरी नभागेर के गरोस्। आफ्ना मुखले छुरा जस्तो मुख छ, अन्न कुटेर के गर्नु। मुखाले भएको अलिकति कुटेरै पनि हो ब्यारे। चुपलाक, पोहोर दशैंमा जुठे दाइले एकचोटि तिमीलाई कसरी कुटेथे, खोइ त एक वचन फर्कायो। एकचोटि भन्छौ, अहिले पो भक्ति भइरहेछन्। अघि त नकुटेको दिनै हुँदैन थियो। बेलुका भोटे गाउँतिरबाट जाँड खाएर आए अनि एउटा नियो झिकेर कुट्न थाल्थे। झन् चाडबाडको दिनमा त के भन्नु। 2-4 दिन झरी बादल भोगी आजकल पनि जिउ दुख्छ। तर आफूले त यो उमेर भो कहिल्यै मुख फर्काएको थाहा छैन। हो त नि, के कुटेर मुखाले भयो कि भन्छौ त। तिम्रा जस्तो सुबान भए पूजा गरेर राख्ने थिए। जे भए पनि स्वास्नी जैरीसँग टेक गरेर हुँदैन। कति दिन पानी पँधेरो गरेर बस्ने। भोलि नै लिन जाऊ। ज्ञान जानेर आउँछे भने घर छँदैछ, लिन त पोडे भए जाउँला। चामे बाँकटे भोटोमाथि इष्टकोट लगाएको, तेर्सो कचाड कसेको, मैल टल्केको कालो टोपी लगाएको, 2 आँखै भौँका माझमा सिन्दुरको टिको लगाएको, काँधमा पानीको गाग्रो बोकेको, जुवाको रेखी बसेको, कालो कालो एक छाडको देखिन्थ्यो। एक दिन बिहान चामे पिँढीमा बसेर सोतेमा तमाखु खान लागेको थियो। मास्तिरबाट जुठे दमाई झर्यो। अघि छोरो बोकेर जुठे आइरहेको थियो। पछि लुगाको सानो कुटुरो र काखी च्यापेर स्वास्नी आउन लागेकी थिए। चामेलाई देखेर जुठेले हाँसेर भन्यो, के मेरो चकान्छा, बसी बसाउँछ दाइ। स्वास्नीलाई माइत धपाइहालिस्, अब एक्लै मोज गर बस। जुठेका लोग्ने स्वास्नीको खुबै प्रीति थियो। जुठे सधैँ स्वास्नीलाई लिएर माझी गाउँतिर लुगा सिउन जान्थ्यो। बाटामा लोग्ने स्वास्नी घर गृहस्थी दुःख सुखका कुरा गर्दै जान्थे। बेलुका पनि कुरा गर्दै फर्कन्थे। राति 8मा दियो राखेर जुठे विराट पर्वको सिलोक हाल्थ्यो। स्वास्नी चाहिँ जुठो चुलो गर्दै सिलोक सुन्दै गर्थे। कहिलेकाहीँ जुठे बिरामी भो भने स्वास्नी गाउँमा धामी झाँक्री खोज्दै हिँड्थे। बिष्टहरू कहाँ लुगा सिउन जाँदा कहिलेकाहीँ जुठे स्वास्नीसँग ठट्टा गरेर किक्लिक्क घिच्रो तान्थ्यो अनि यसो अरू मान्छेपट्टि हेरेर आँखा झिम्क्याउँथ्यो। स्वास्नी चाहिँ बुढो हुँदा पनि ठट्टा गर्ने बानी नगएको भनेर अर्कापट्टि हेरेर हाँस्थे। जुठे चोखी नीति पनि गर्थ्यो। बिहानै धारामा गएर नुहाउँथ्यो। नुहाइसकेपछि पँधेर्नीहरूले लुगा पकाएको ठाउँको खरानीको बिगुत लाएर विद्युतको शरीर रूप लिई गगनमा उड्नुभयो, झट तसै भन्ने स्तोत्र पाठ गर्थ्यो।
जुठेका गृहस्थी जीवनसँग आफ्नो जीवनको तुलना गरेर चामी बहुतै दुखी हुन्थ्यो। जुठे कहाँ खानपिन गरेर विराट पर्व पढ्ने बेलामा आफ्ना घरमा रुवाबासी चल्छ। जुठेका लोग्ने स्वास्नीको त्यस्तो माया प्रीति छ, दुःख सुखका कुरा गरेर सँगै हिँड्छन्। आफ्नै स्वास्नी चाहिँ झगडा गरेर माइततिर हिँड्छे। बिहा भएको यत्तिका दिन भइसक्यो, कहिल्यै राम्रा मुखले बोलेको थाहा छैन। फेरि एउटा भएको भैँसी पनि नजिक पर्न दिँदैन। आफू त माइत गई भैँसीलाई पनि एकहाते पारेर गई। यस भैँसीले गर्दा गालामा कोकलेको लबटो पर्यो। भिरबाट घच्याइदिउँ भने साउको डोको। भोलि आएर साउले बाँच्छ, आफूले जुठो चुलो नगरे भोकै बस्नुपर्छ। यस्तो छुसी जिन्दगी बिताउनु भन्दा खरानी घसेर हिँड्नु जाति। तर खरानी घसेर पो के गर्नु र 10 घरका कुकुर नभोकाए खान पाइँदैन। उसमा पनि आजकल फेटा गुथेका मोटा घाटा जोगी देख्यो भने कोदाली खन्याको गाहराले जोगी भएको भनेर मानिसहरू गिल्ला गर्छन्। पार्टीको बास हुन्छ। बेरामी परियो भने एक मुठी पानी खान दिने मानिस हुँदैन। अर्काले भनोस् कि नभनोस्, आफै नमो नारायण बा भनेर बिगुत लगाइदिँदै हिँड्दै गर्छन्। ठुला ठुला झोला भिरेर खला खलामा चाहर्छन्। यो पनि उही संसारका रापले पोलेका बेलामा टाढाबाट झलक्क हेर्दा अलि शीतल जस्तो लागेको मात्रै हो। पहिले 8-10 दिन त चामे गौँथलीको नाउँ लिँदा पनि झम्टला भने जस्तो गर्थ्यो। तर पछि पछि अलि शून्य मान्न लाग्यो। विचार गर्यो, मुखाले भए पनि साह्रै जाँगरिली थिई। मन लाएर एक भारी घाँस ल्याई भने भैँसी डम्म अगाउँथ्यो। बिहान बेलुका एक घाँस पकाएर खान दिन्थी। ऊ गएदेखि 3-4 दिन भात खाएँ होला, नत्र भने खाली भुटेका मकैका भरमाछु। ऊ हुन्जेल भैँसीले ट्याम ट्याममा दुध दिन्थ्यो, आफै दुहुन्थी। ऊ गएदेखि बिच्केको बिच्कै भो। सबैजना डाकेर के ले भन्छन्। जुठे दाइकी स्वास्नी पनि त त्यस्तै भन्थी, आए आउली नआए नआउली, एकपटक लिन जानै पर्यो। भोलिपल्ट बिहान भात सात खाएर चामे ससुराली जान तयार भयो। सन्दुकबाट पनेलाको दौरा सुरुवाल झिकेर लगायो। टोपीमाथि गौँथलीले तमाखुको पोको राखिदिएकी रहेछ। कस लागेछ, कच्याकुचुक पनि भएछ। चामे रिसाएर फतफताउन थाल्यो। राँडीको ढङ्ग हेर, माल पाएर के गर्नु, चाल पाए पो हुन्छ। आफ्ना बाबु बराजुले बिर्के टोपी लगाएको भए पो थाहा पाउँथे। बाबु खाडीको टोपी लाएर भाङ्राको गाँदो पारेर हिँड्छ। छोरी किन गतिले हुन्थे। बाहुनले च्याउ खायो न स्वाद पायो। एकछिन फटफटाएर तानतुन पारेर टोपी लायो। इष्टकोट अर्को थिएन, उही पुरानो लायो। एउटा ओढ्नेको कुटुरो पिठ्यूमा छड्के पारेर बाँध्यो र हातमा एउटा जुत्रो छाता लिएर हिँड्यो। चामे ससुरालीका घरमुन्तिर चौतारामा बसेर पसिना पुछ्न लागेको थियो। गाउँदेखि माथि वनको छेउमा घाँसको बारी बिसाएर गौँथली गीत गाउन थाली। उडी जाउँ भने म पन्छी होइन, बस्न त मन छैन। चामे मुरमुरियो। घाँस खान नपाएर भैँसीको पेट गाइनेको सारङ्गी जस्तो भइरहेछ। राड यहाँ बसेर वन रन्काउँछे। एकछिन चौतारामा थकाइ मारेर चामे बिस्तारै उकालो लाग्यो। चिलाउनेका बोट्नेर पुगेपछि चामेका गोडा अलि गरौँ भए। सासु ससुराले केही भन्छन् कि भनेर कस्तुर थियो। बिस्तार बिस्तार तगारो नेर पुग्यो। सासु जुठानमा बसेर तापके मस्काउन लागेकी रहेछ। ससुरो पिँढीमा बसेर तमाखु खान लागेको थियो। सासूलाई देखेर चामेले हात जोडेर ढोगिदियो। सासूले पनि जुठी हातले ढोक फर्काई। चामे पिँढीमा बस्यो। ससुरो हुक्कानली चामेका हातमा दिई ढोगिदिन निहुरेको थियो। चामेले गोडा जोडिदियो। एकछिनपछि घाँसको भारी लिएर गौँथली आइपुगी। पनेलाको चोलो छिटको फरिया लाएकी, फरियाको गुल्थो खुम्च्याएर पटुका बाँधेकी, हातमा बाला, घाँटीमा पालो लगाएकी, पुष्ट छाती भएकी, निधारमा सिन्दुरको ठूलो टिको लगाएकी, कपालमा गुनासको फूल छिउरेकी, अलिअलि साउलो वर्णकी, निकै राम्री देखिन्थी। गौँथलीको त्यो मनोहर रूप देखेर चामे तृप्त भयो। घरमा साक्षात गृहलक्ष्मीले प्रवेश गरे जस्तो मान्यो। साँझ परेपछि गौँथलीले आएर चामेका गोडामा ढोगिदिई। चामे गदगद भयो। आज उसको हृदयमा गौँथलीलाई समातेर 1000 चोटि चुम्बन गरौँ भने जस्तो लाग्यो। समाउनलाई हात लम्काएको थियो। गौँथली हात पन्साएर घरभित्र पसी। भात सात खाएपछि चामेलाई पिँढीमा ओछ्यान लगाइदिए। चामे ओछ्यानमा पल्ट्यो, तर उसका आँखामा निद्राको लेस थिएन। ऊ केवल गौँथली आउँछ कि भनेर बाटो हेरिरहेको थियो। सबैले खाए, जुठो चुलो गरे। एकछिनपछि को हुकुन्नी बत्ती लिएर चोटातिर गयो। त्यसपछि कसले हुकुन्नी दैलो ढप्काएर आगो लायो। चामे दङ्ग पर्यो। चामेका मनमा कुरा खेल्न लागे। हरे, त्यो दिन बिचरी गौँथलीलाई किन कुट्यो होला। स्वास्नी मानिसहरू बिहा हेर्न भनेपछि हुरुक्क हुन्छन्। उसमा पनि चढ्दो उमेर। एकछिन बिहा हेर्न गई त एकछिन यसो गाउँघरमा रमिता हेर्न गएको पनि खप्न नसक्ने छुसीले के स्वास्नी सुमर्नु। भात पकाउन अलिकति ढिलो गरी भनेर स्वास्नी कुट्नुभन्दा अदम काम अर्को के होला। अलि मुखाले भएकी पनि कुटेरै हो। अब घर गई भने कहिले कुट्ने छैन। जुठे दाइका भन्दा बढ्ता कदर गरेर राखिन भने अनि भन्नु। मनमा कुरा उत्तिकै खेलिरहेका थिए। तलतिरबाट उपियाँले उत्तिकै टोक्थे।
बिहानी पख उगारेको शब्द ढोका उगारेको शब्द आयो। गौँथली आइकी भनेर चामेले ठाडो कान लायो। पछि हेर्दा ससुरो बुढो रहेछ। ससुरो दैलो उगारेर करेसातिर पिसाब गर्न गयो। चामेले रातभर निमेष लाएन। गाई बस्तु फुकाउने बेला भएको थियो। ससुरो पर्खालमा बसेर तमाखु खान लागेको थियो। सासु चाहिँ पिँढीमा बसेर मकै छोडाउन लागेकी थिए। गौँथली भित्र मजेरीमा जुठो चुलो गर्दै थिए। चामेले अलि लाज माने जस्तो गरेर ससुरासँग भन्यो, खेती कमाईको बेला छ ससुरा, छोरी पठाइदिनु पर्यो। ससुराले एकछिन खोकेर अनि नली गालामा अड्याएर भन्यो, हुन त ज्वाइँ गरिब र सरिब भनेर अनेक थरीका नाउँ राख्थ्यो अरे, तर गरिब भए पनि आजसम्म कसैका घरमा पोल्टो थाप्न गएको छैन। पाउ पुजेर दिएको तिमीलाई हो। आफ्नै स्वास्नी राजी गराऊ, लैजाऊ, कसैले छेकेको छैन। चामेले निच्च मुख लायो। एकछिनपछि जुठो चुलो सिद्ध्याएर डोको नाम्लो लिएर गौँथली वनतिर जान लागेकी थिए। चामेले पाखुरामा समाएर भन्यो, डोको नाम्लो लिएर कता नि? हिँड घर जाउँ। घर त मरे पनि जान्न। घर नगएर कहाँ जान्छस् त? एउटा जीवलाई के, जहाँ गए पनि त भो नि, जोगिनी हुन्छु। जान्छु। भैँसीलाई घाँस कसले काटिदिन्छ र जोगिनी हुन्छस्? काट्नु क्या, आफ्ना भैँसीलाई आफ्नै घाँस। धेरै नबौला, खुरुक्क हिँड। घर लगेर फेरि न्यू, झिक्दै कुट्दै गर्नलाई। अब पोडे भए केही गरौँला। भो नापियो। एकछिनपछि लुगासुगा लाएर सिगार पटार गरेर गौँथली बाहिर निस्की। सासु बुढीले एउटा सानो पोको र एक ठेकी दही ल्याएर अगाडि राखिदिए। पोको काखी च्यापेर गौँथली अघि अघि लागि। चामे हातमा ठेकी झुन्ड्याएर पछि पछि लाग्यो। बाटामा चामे र गौँथली कुरा गर्न लागे। आजकल भैँसीको दुध कति छ नि? बिहान बेलुका गरेर एक पाथी। गौँथलीले चामेपट्टि फर्केर ओठ लेप्ट्याई। घाम डाँडामा बस्न लागेको थियो। गोठालाहरू गाईबस्तु अघि लाएर धुलो उडाउँदै बिस्तारै उकालो लागेका थिए। चामे गौँथलीलाई लिएर मध्यरानी आइपुगेको थियो। मास्तिरबाट डोकामा गाग्रो बोकेर जुठेकी स्वास्नी आउन लागेकी रहेछ। चामेलाई देखेर जुठेकी स्वास्नीले यति लामो जिब्रो झिकेर हाँसेर भने, ओहो, चखेवा चखेबीको जोडा जस्तै अघि अघि दुलै, पछि पछि दुला, कति राम्रो सुहाएको। गौँथलीले मुसुक्क हाँसेर भने, भो नहाँस दिदी, फेरि कुन दिन कटाक्ष पर्ने हो? उस चाटाचाट गर्न पनि त बेर लाग्दो रहेनछ नि। लोग्ने स्वास्नीको झगडा, परालको आगो। यसरी गुरुप्रसाद मैनालीद्वारा लिखित परालको आगो यो नासो कथामा संग्रहित कथा यही समाप्त हुन्छ। हस्त।